यो बिजनेस हाउस बिजनेस सेक्टरहरूमा चाहिँ महिलाहरू लाग्नु पर्छ एकदमै न्यून छ। यो न्यूनलाई बढाउनको लागि राज्यले पनि हौसला बढाउने कुरामा अस्ति मात्रै हाम्रो मन्त्रालयको एउटा के अरे इन्टर मन्त्रालयले हाम्रो मन्त्रालयले सेवा दिने रिलेटेड स्टेक मन्त्रालयहरू जस्तो कानुनको भयो अनि शिक्षाको भयो स्वास्थ्यको भयो अनि त्यसपछि श्रमको भयो उद्योगको भयो यो मन्त्रालयहरूसँग इन्टिग्रेटेड एउटा चाहिँ कति चाहिँ जेन्डर फ्रेन्डली बजेट यो मन्त्रालयहरूले गरेका छन् भन्ने विषयमा एनालाइसिस वर्कसप हुँदाखेरि हुन त हाम्रो मन्त्रालयले अघिल्लोचोटि 42-43 अहिले चाहिँ 40% चाहिँ जेन्डर रिलेटेड जेन्डर फ्रेन्डली विशेष गरेर बेसिकली चाहिँ वुमेनलाई चाहिँ फोकस गरेर रिलेटेड गरेर छ। तर अरू मन्त्रालय पनि त्यो वुमेन फ्रेन्डली त्यस्तो जेन्डर सेन्सिटिभ खालको बजेटहरू छ कि छैन भने यो कुराहरू पनि आउनुपर्छ भने त्यो खालको त्यो इन्टरेक्सनहरू गराएको छ र हामीले कार्यक्रमभित्रै पनि राखेका छौँ। त्यसकारण कार्यक्रमभित्रै आउँदाखेरि यस्ता एसएमई एमएसएमईहरू यस्ता इन्टरप्रिनियरहरू आउँदाखेरि हामीले गर्नुपर्ने दायित्व त्यसमा पनि विशेष गरेर बेसिकली महिला मन्त्रालय अन्तर्गत म भन्न सक्छु अरू मन्त्रालयको आधारमा भन्दा इन्टर रिलेटेड मन्त्रालय छ भने त्यहाँ पनि उहाँहरूलाई भन्न सक्छु र केही कुराहरू क्याबिनेटमा आउँदाखेरि जस्तो यहाँहरूको समस्याहरू धेरै लामो भयो एआइए इआइए गरेर अर्को मन्त्रालयमा थन्किदियो रुख काट्नको लागि अथवा जग्गा लिनको लागि यो चिजहरूमा त्यसरी आउँदाखेरि भोलि पर्सि रिलेटेड मन्त्रालयहरूले त गर्ने नै छन् यद्यपि हामी पनि अब केही रूपमा सहज हुन्छ भने त्यो कुराहरू पनि सहजता गराउनको लागि विशेष गरेर तपाईँहरूलाई हतोत्साहित नबनाउनको लागि यो राज्यमा चाहिँ तपाईँहरूले एक खालको स्वरोजगार पनि सिर्जना गर्ने राज्यको चाहिँ राजस्वलाई पनि क्रिएट गर्ने राज्यलाई डेभलप पनि गराउने हिसाबले जुन तपाईँहरूले सपना हेर्नु भएको छ अगाडि बढ्नु भएको छ त्यसमा चाहिँ हाम्रो हातेमालो रहनेछ।